आजको यस भिडियोमा हामी बीएड फर्स्ट इयरको कम्पल्सरी इङ्ग्लिस बुकमा रहेको एउटा च्याप्टरको बारेमा डिस्कस गर्न गइरहेको छौँ र यो च्याप्टरको नाम रहेको छ अल्बर्ट आइन्स्टाइन। अब म यो टेक्स्टहरू पढ्नेछु र तपाईँहरूलाई बुझाउनेछु। सो लेट्स गेट स्टार्टेड अबाउट द टेक्स्ट। दिस लेसन एक्सप्लेन द पोलिटिकल साइड अफ अल्बर्ट आइन्स्टाइन, नट जस्ट हिज साइन्टिफिक एचिभमेन्ट। अब यो पाठले चाहिँ अब यो लेसनले चाहिँ हामीलाई अल्बर्ट आइन्स्टाइनको वैज्ञानिक सक्सेस मात्र होइन, उनको राजनीतिक जीवनको पनि अब उसको राजनीतिक जीवन पनि देखाउँछ। इट सोज हिज रोल इन एन्टी वार मुभमेन्ट। अब हामीले बुझ्छौँ कि उनी अब युद्ध विरुद्धको अभियानमा धेरै सक्रिय थिए। Jewish identity and how his action made him a controversial figure outside the world of science. र केही कुरा बोलेको कारण उनी कन्ट्रोभर्सियल पर्सन पनि बने साइन्सको बाहिरको दुनियाँमा। अब उहाँको अर्ली लाइफको बारेमा कुरा गरौँ। He was born on March 14, 1879 in Germany. उनी चाहिँ अब मार्च 14, 1879मा जर्मनीमा जन्मेका थिए। उनी चाहिँ अब एउटा मिडल क्लास फ्यामिलीमा जन्मेका थिए। उनी चाहिँ अब जुइस परिवारमा जन्मेका थिए, याहुदी परिवारमा जन्मेका थिए। एन्ड ही कुडन्ट स्पिक अन्टिल ही वाज 3 years ओल्ड। उनी अब 3 वर्षको उमेरसम्म बोल्न सक्दैन थिए। एन्ड ही म्यारिड इन 1903 एन्ड ह्याड अ सन आफ्टर 1 year। उनले चाहिँ एउटा म्यारिक भन्ने एउटा महिलासँग एउटा वुमनसँग चाहिँ 1903मा बिहे गरे। अनि त्यसको अब 1 वर्षपछि उनीहरूको चाहिँ एउटा बच्चा भयो, एउटा छोरा भयो। एन्ड लेटर डिभोर्स एन्ड म्यारिड एल्जा लोएन्थल। अनि पछि चाहिँ अब उनीहरूको डिभोर्स भयो। अनि अल्बर्ट आइन्स्टाइनले चाहिँ अर्कै बिहे गरे, एल्जा लोएन्थनसँग एउटा महिलासँग बिहे गरे। हु डाइड इन 1936 ड्यु टु इलनेस। अब उनको दोस्रो पत्नी चाहिँ अब बिरामीले गर्दाखेरि 1936मा मरिन्, उनको निधन भयो। एन्ड अल्बर्ट आइन्स्टाइन डाइड इन 1955। अब अल्बर्ट आइन्स्टाइनको अब डेथ चाहिँ अब 1955मा भएको थियो भन्न सकिन्छ, बुझिन्छ। अब उहाँको साइन्टिफिक वर्कको बारेमा हामी डिस्कस गर्नेछौँ। डिस्कभर द थ्योरी अफ रिलेटिभिटी इन 1916। अब आइन्स्टाइनले चाहिँ अब 1916मा अब थ्योरी अफ रिलेटिभिटी भन्ने अब एउटा खोज अब उनले डिस्कभर गरे, एउटा थ्योरी बनाए। एवार्डेड द नोबल प्राइज इन फिजिक्स इन 1921। उनले चाहिँ अब 1921मा फिजिक्समा एउटा नोबल प्राइज पाए। एन्ड ही क्रिएटेड द वर्ल्ड फेमस इक्वेसन E=mc²। अब उनले चाहिँ एउटा वर्ल्ड फेमस एउटा फर्मुला बनाए, एउटा इक्वेसन बनाए। हिज इक्वेसन हेल्प्ड अमेरिका मेक द न्युक्लियर बम्ब ड्युरिङ वर्ल्ड वार 2। अब उसको यो फेमस इक्वेसनले गर्दा चाहिँ अमेरिकाले एउटा अब वर्ल्ड वार 2मा न्युक्लियर बम्ब बनायो। अब आइन्स्टाइन एन्ड पोलिटिक्स। आइन्स्टाइन हेट भोइलेन्स एन्ड वाज अगेन्स्ट वार। अब आइन्स्टाइनलाई चाहिँ अब आइन्स्टाइनलाई चाहिँ अब वार मन पर्दैन थियो। उनी चाहिँ अब उनलाई हिंसा मन पर्दैन थियो। उनी चाहिँ वारको अगेन्स्टमा थिए। इन 1933 वेन हिटलर केम टु पावर। जब हिटलर चाहिँ अब 1933मा अब पावरमा आए, सत्तामा आए। आइन्स्टाइन रिफ्युज टु रिटर्न टु जर्मनी ड्यु टु नाजी अट्याक्स अन ज्युइस पिपल। अब जब हिटलर चाहिँ अब पावरमा आए, अब आइन्स्टाइनले चाहिँ अब आफ्नो देश फर्किन अब रिफ्युज गरे, आफ्नो जर्मनी देश फर्किन चाहिँ अब उनले अब के भनौँ अब रिजेक्ट गरे ड्यु टु नाजी अट्याक अन ज्युइस पिपल। किनभने अब त्यति बेला अब नाजी सोल्जरहरूले चाहिँ अब उसको कम्युनिटीमा अब अट्याक गरेका थिए, ज्युइस पिपल कम्युनिटीमा। अब नाजी सोल्जर्स इभन सिज हिज हाउस एन्ड ब्याङ्क अकाउन्ट। अब नाजी सोल्जरहरूले चाहिँ अब अल्बर्ट आइन्स्टाइनको घर पनि सिज गरिदियो, अनि ब्याङ्क अकाउन्ट पनि सिज गरिदियो। बिफोर WW2 he wrote a letter to US President Franklin Roosevelt warning about nuclear weapons। अब वर्ल्ड वार 2 हुनुभन्दा अगाडि चाहिँ अब अल्बर्ट आइन्स्टाइनले चाहिँ
एउटा युएसको एउटा प्रेसिडेन्टलाई युएसको एउटा प्रेसिडेन्ट फ्राङ्कलिन रुजवेल्टलाई चाहिँ अब त्यो न्युक्लियर वेपनको अब नेगेटिभ साइडको बारेमा अब त्यसको वार्निङ दिएको थिए थ्रु लेटर एन्ड आफ्टर वार आइन्स्टिन वर्क हार्ड टु स्टप एन्ड एन्ड आफ्टर द वार आइन्स्टिन वर्क हार्ड टु स्टप वार एन्ड प्रमोट पिस अब वर्ल्ड वार पछि चाहिँ अब आइन्स्टिनले चाहिँ अब शान्ति स्थापना गर्नु थाले वार राम्रो हुँदैन वारले अब ल्याउने भनेको डिस्ट्रक्सनै हो भनेर अब उनले चाहिँ अब पिस प्रमोट गर्न थाले अब एन्टी वार मुभमेन्ट एन्ड कन्ट्रोभर्सी हि जोइन्ड एन्टी वार डेमोन्स्ट्रेसन एन्ड स्पोक अगेन्स्ट भोइलेन्स अब उनले चाहिँ अब वार विरुद्ध आन्दोलनहरूमा सामेल भए एक्टिभली सामेल भए एन्ड स्पोक अगेन्स्ट भोइलेन्स अनि अब अहिंसाको विरुद्धमा उनले आवाज उठाए सम पिपल क्रिटिसाइज हिम हेभिली एन्ड कल्ड हिम अ फेल्ड पोलिटिसियन अब धेरै अब केही मानिसहरूले चाहिँ उसलाई अब धेरै क्रिटिसाइज पनि गर्छन् किनभने अनि बाई कलिङ हिम अ फेल्ड पोलिटिसियन अब उनी अब राजनीति अब उनी साइन्समा अब एक्सपर्ट भए पनि अब जिनियस भए पनि उनलाई चाहिँ अब पोलिटिकल फिल्डमा चाहिँ अब असफलको रूपमा देखिन्छ ही अल्सो रिजेक्ट रिलिजियस बिलिफ which caused which caused loss of support from the Jewish community. अब उनले चाहिँ अब रिलिजियस बिलिफलाई पनि अब रिजेक्ट गरे जसले गर्दा चाहिँ अब उनले आफ्नै कम्युनिटीबाट पनि सपोर्ट पाउन छोडे च्यालेन्जेस एन्ड क्रिटिसिजम हि सपोर्टेड जियोनिजम अब यो उनले चाहिँ अब जियोनिजमलाई सपोर्ट गर्थे यो जियोनिजम भनेको चाहिँ अब कस्तो हो भने यो जियोनिजम भनेको चाहिँ अब मैले तपाईँहरूलाई अगाडि पनि भनिसकेको थिएँ कि अल्बर्ट आइन्स्टाइन चाहिँ अब जिविस परिवारमा जन्मेका थिए अब जिउस पिपलहरूले चाहिँ के चाहन्थे भने उनीहरूको एउटा छुट्टै अब आफ्नो कन्ट्री होस् आफ्नो देश होस् भनेर उनीहरूले चाहिँ एउटा मुभमेन्ट सुरु गरे र यही मुभमेन्टलाई चाहिँ जियोनिजम भनिन्छ र अल्बर्ट आइन्स्टाइनले चाहिँ यो मुभमेन्टलाई धेरै सपोर्ट गर्थे एन्ड ही फेस्ड क्रिटिसिजम फ्रम एन्टी आइन्स्टिन ग्रुप अब उनले चाहिँ आफ्नो हेटर्सबाट धेरै अब क्रिटिसिजम सहे अब यो मतलब आइन्स्टिनले अब न्यू आइडियाजहरू ल्याए ती सबै ती सबै सजिलै अब पचाउन सकेनन् धेरै मानिसहरूले उनको आइडियाजलाई पचाउन सकेनन् र धेरै पुराना वैज्ञानिकहरू लेखकहरू र केही अब पोलिटिसियनहरूले उनको विचारको विरुद्ध गर्न थाले यो सबैलाई एन्टी आइन्स्टिन ग्रुप भनिन्थ्यो मतलब आइन्स्टाइनको विरुद्ध गर्ने समूह उनीहरूले लेख किताब र अब भाषण मार्फत आइन्स्टाइनको अपमान गर्थे अब आइन्स्टाइनलाई अब विरुद्ध गर्थे तर आइन्स्टाइनले भन्थे सत्य प्रमाणबाट साबित हुन्छ न कि अब चर्को भाषणबाट अ बुक टाइटल्ड 100 authors of against a book titled 100 author against Einstein was published to attack him मतलब आइन्स्टाइन मतलब यो कस्तो हो भने अब आइन्स्टाइन चाहिँ भन्थे कि आइन्स्टाइनले चाहिँ भनेका थिए टाइम एन्ड स्पिड सबैको लागि एउटै हुँदैन यसलाई थ्योरी अफ रिलेटिभिटी भन्छ भनेर आइन्स्टाइनले यो नयाँ आइडिया निकालेका थिए र धेरै पुरानो वैज्ञानिकहरूले यो कुरा पत्याएनन् बिलिभ गरेनन् त्यसैले त्यो उनीहरू चाहिँ रिसाए अब आइन्स्टाइनबाट र 100 लेखकहरू मिलेर आइन्स्टाइनको विरुद्ध एउटा किताबै पब्लिस गरे मतलब आइन्स्टाइनले अब मतलब समय गति र ऊर्जा टाइम स्पिड एन्ड एनर्जीको बारेमा अब आइन्स्टाइनले चाहिँ एउटा नयाँ आइडिया कन्सेप्ट निकालेका थिए तर सबैलाई त्यो आइडिया सजिलै बुझ्न गाह्रो भयो यो कन्सेप्ट बुझ्न त्यति बेला मान्छेलाई धेरै गाह्रो भएको थियो त्यसले उनको अब विरोध भएको थियो बट आइन्स्टाइन स्टे क्ल्याम एन्ड फोकस्ड अन साइन्स तर आइन्स्टाइन चाहिँ एकदम शान्त भए र आफ्नो साइन्स वर्कमै अब फोकस गरे अफर्ड प्रेसिडेन्सी अफ इजरायल आइन्स्टाइन वाज अफर्ड टु बी द प्रेसिडेन्ट अफ इजरायल बट ही रिजेक्टेड इट
उनलाई चाहिँ एकचोटि चाहिँ अब आइन्स्टाइनलाई चाहिँ अब एकचोटि इजरायलबाट प्रेसिडेन्ट बन्नुको लागि एउटा अफर आएको थियो, तर उनले चाहिँ त्यो अफरलाई रिजेक्ट गरिदिए। ही बिलिभ द्याट इक्वेसन लास्ट फरएभर बट पोलिटिक्स इज टेम्पोरेरी। अब उनले चाहिँ बिलिभ गर्थे कि अब कस्तो बिलिभ गर्थे भने अब साइन्सलाई चाहिँ अब उनले अब साइन्स नै अब उनको दुनिया हो भनेर उनले मान्थे। यो पोलिटिक्स चाहिँ उनको लागि अब टेम्पोरेरी हो भनेर उनले सोचे। ही सेड साइन्स वाज मोर इम्पोर्टेन्ट देन पोलिटिकल पावर। अब उनले भने कि अब पोलिटिकल पावर भन्दा चाहिँ अब राजनीति शक्ति भन्दा चाहिँ अब साइन्स धेरै इम्पोर्टेन्ट छ भनेर उनले भने। सो गाइज आजको लागि भिडियो यति नै हो। यो थिम्सहरू तपाईँहरू आफै हेर्नुहोला। मैले यो यत्रो भनेपछि तपाईँले यो थिम्स अटोमेटिकली बुझिहाल्नुहुन्छ। सो म भोलि पनि फेरि भिडियो हाल्नेछु। यो च्यानललाई सब्सक्राइब गरिदिइराख्नु होला ताकि मैले भिडियो हाल्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन जानेछ। सो थ्याङ्क्स फर वाचिङ। सो सी यू इन द नेक्स्ट भिडियो।